नमस्कार दर्शक बिन हजुर लिए देउन्छ पोल्ट्री नेपाल टिभी म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। लोकल कुखुरा पालन व्यवसायमा धेरै किसान साथीहरू घाटामा गइरहनुको कारण के छ भनेसी पहिलो कारण छ तपाईहरुको चल्ला नराम्रो पर्नु। चल्ला तपाईले भने जस्तो तपाईलाई चल्ला परिरहेको छैन। दोस्रो तपाईलाई जानकारीको अभाव, तपाईलाई कुखुरा पालन सम्बन्धी जानकारी छैन, तपाईले कुखुरा पालनतिर लागिरहनु भएको छ। जानकारीको अभावको कारण चाहिँ तपाईहरुको कुखुरा राम्रो भइदिँदैन, राम्रो नभएको कारण तपाईँलाई त्यसबाट घाटा हुन्छ। तिस्रो, तपाईँले कुखुरा त उत्पादन गर्नु जानकारी पनि थियो, राम्रो पनि चल्ला हाल्यो, तर तपाईँले सही समयमा त्यो कुखुरालाई बजारमा बेच्नै सक्नु भएन। उचित मूल्यमा तपाईँले बजारमा सही समयमा बेच्नै सक्नु भएन, बेच्न ढिला गर्नु, लामो समय कुखुरा पाल्नको कारण चाहिँ तपाईँलाई त्यसमा घाटा लाग्ने गर्छ। मेन कारण यही नै हो तपाईँको। पहिलो, तपाईँको चल्ला गतिलो परेन, ब्रिड गतिलो परेन। दोस्रो, तपाईँलाई जानकारी भएन त्यसको बारेमा। तिस्रो, तपाईँको के भयो कि तपाईँले बजारमा बेच्न सक्नु भएन। अब यही तिनै कुरा तपाईँको राम्रो भइदियो भने तपाईँलाई यो लोकल कुखुरा पालनबाट राम्रो हुन्छ। तपाईँलाई भने जस्तो चल्ला पर्न पऱ्यो, भने जस्तो तपाईँले कुखुरा उत्पादन गर्न पऱ्यो, भने जस्तो बजारमा सही समयमा तपाईँले बेच्नु भने त तपाईँलाई फाइदा छ। अब अन्य जस्तो कि ब्रोइलरमा हेर्ने भने एउटा हामीले राम्रो गर्न पनि पऱ्यो, बजार व्यवस्थापन ठिकै छ, तपाईँको कहिलेकाहीँ अप्ठ्यारो पर्ला नत्र बिक्छ, तर रेटले चाहिँ हामीलाई तलमाथि पारिदिन्छ कि। लोकलमा के छ कि प्रायः हेर्ने भने एउटै रेट रहिरहन्छ। तपाईँले मेहनत गरेर तपाईँले यसमा राम्रो गरेर चाहिँ भने जस्तो बनाउन सक्नु भने चाहिँ राम्रो छ, तर हेर्ने भने कतिपय किसान साथीहरू यसमा डुबिरहनु भएको हुन्छ। त्यसमा मेन कारण के छ कि हामी जोसिएर अन्धधुन्दमा लगानी गर्छौँ, अतिभन्दा बढी लगानी चाहिँ हामीले खोरमा गरिदिन्छौँ, जसले गर्दा पनि हामी डुबिरहेको अवस्था छ। त्यही भएर किसान साथीहरूको सबै समस्यालाई मध्यनजर राखेर धेरै किसान साथीहरू जो यो लोकल कुखुरा पालन व्यवसायमा जोडिन चाहनुहुन्छ उहाँहरूको लागि म के भन्न चाहन्छु कि पहिला बुझ्नुहोस्, पहिला हरेक चिजको बारेमा बुझ्नुहोस् अनि गर्नुहोस् क्या। त्यही भएर मैले युट्युबमा पनि आफ्नो नम्बर, वाट्सएप नम्बर, भाइबर नम्बर सबै डिटेलहरू राखेको छु, डाइरेक्ट म्यासेज गर्ने सिस्टम पनि राखेको छु, जसले गर्दा तपाईँ नयाँ हुनुहुन्छ भने सिधै म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, जानकारी लिनुहोस्। होइन, जानकारीको अभावको कारण पछि तपाईँको लाखौँको नोक्सानी हुनुभन्दा त आज पहिल्यै जानकारी गरेर तपाईँले गर्नुभयो भने त्यो लाखौँको नोक्सानी हुनुबाट बच्न सकिन्छ। त्यही भएर साथीहरू, हाम्रो चन्द्रगिरी पोल्ट्री एन्ड भेटनेरी फिड सप्लिमेन्ट सप्लायर्स अहिले किसान साथीहरूलाई ए ग्रेडको चल्ला र कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी र काठमाडौँ भ्यालीभित्रको किसान साथीहरूको लागि चाहिँ बजारीकरणको सुविधा हामीले दिइरहेको छौँ। जुन समस्याको कारण किसान साथीहरू घाटामा गइरहनु भएको छ, समस्या आइरहेको त्यो समस्याको चाहिँ हामीले समाधान चाहिँ गरिदिइरहेका छौँ। र बाहिरी जिल्लाहरूतिर हामीले राम्रो ब्रिडको चल्ला र तपाईँको किसान साथीहरूलाई सही जानकारी र मार्केटिङको लागि अब हामीले डाइरेक्ट भ्यालीभित्र जसरी हामी आफै गएर उठाइन्छ भने बाहिरको लागि चाहिँ हामीले केसम्म सुविधा दिएका छौँ कि सोसियल मिडियामा हामीले उहाँहरूको विज्ञापन गरिदिएर उहाँहरूको एरियाको मान्छेहरूलाई कुखुरा उहाँसित खरिद गरिदिनु होला भन्ने एउटा चाहिँ माध्यम बनाउन चाहिँ सहयोग गरिरहेका छौँ। र बाहिर जिल्लाहरूतिर हामीले सहयोग गर्न सक्ने भनेको चल्ला र तपाईँको चल्लाहरू, पोल्ट्रीमा आवश्यक पर्ने सामानहरू र तपाईँको हेर्ने भने कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारीहरू अनलाइन मार्फत, फोन मार्फत चाहिँ हामीले गराउनेछौँ। र साथीहरू, हजुरहरू पनि लोकल कुखुरा पाल्ने सोचमा हुनुहुन्छ, हजुरहरूलाई राम्रो ब्रिडको एक रेटको चल्ला चाहिरहेको छ, कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी चाहिरहेको छ र कुखुरा उत्पादन भइसकेपछि बजारीकरणको लागि सुविधा राम्रो चाहिरहेको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो यो चल्लाहरू डेलिभरी चाहिँ नेपालभरिको लागि नै छ, हामीले नेपालभरि नै चल्ला डेलिभरीको सुविधा दिइरहेको छौँ। हजुरहरूलाई पनि चल्ला या अन्य जानकारीहरू या पोल्ट्रीमा आवश्यक पर्ने सामानहरू चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ।